आजको बैठकमा मूलत जुन नेपाली कांग्रेस लगायत संसदमा प्रतिपक्षमा रहेका विपक्षमा रहेका राजनीतिक दलहरूले सहकारीको रकम हिनामिना अपचलन भएको सम्बन्धमा छानबिन गर्नका लागि छानबिन समिति संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग हामीले गर्दै आएका थियौँ। त्यसका बारेमा विभिन्न विचारहरू थिए, ती विचारहरूमा छलफल भइराखेकै थियो र हिजो संघीय संसदमा भएका मुख्य राजनीतिक दलहरूका बिचमा संसदीय छानबिन समिति गठन गरेर जाने सहमति भयो, त्यसको कार्यादेश के हुने भन्ने पनि सहमति भयो र त्यसको समितिको कति सदस्य हुने भन्ने पनि सहमति भयो, त्यसको अवधि कति हुने भन्ने पनि मोटो सहमति भयो र त्यो सहमति निष्कर्ष उन्मुख सहमति भनेर हामीले भनेका छौँ। निष्कर्षमा पुग्ने स्थिति नै चाहिँ त बन्यो र हिजो सहमति भयो। आज त्यो सहमति जुन भएको छ, हिजो निष्कर्ष गर्न बाँकी छ, तथापि निष्कर्ष उन्मुख छ, त्यसलाई हाम्रो नेपाली काङ्ग्रेस संसदीय दलले अनुमोदन गरेको छ र अब दलको अनुमोदन सहित अब हाम्रो तर्फबाट जुन कार्यदल बनेको थियो त्यो कार्यदलमा माननीय सहमहामन्त्री जीवन परियारजी र माननीय नेता ज्ञानेन्द्र बहादुर कार्कीजी काम गरिराख्नु भएको थियो। अब उहाँहरू अहिले गएर त्यो कार्यदलमा सहमतिलाई अन्तिम रूप दिनुहुन्छ र त्यसपछि त्यो सहमति संसदमा आएर समितिका रूपमा बन्छ। मोटो सहमति भइ नै सकेको छ, त्यसलाई लिपिबद्ध गर्ने र अन्तिम रूप दिने काम बाँकी छ। त्यो आज 11-12 बजेभित्र गरिसक्ने भन्ने भएको छ र 4 बजेको प्रतिनिधि सभाको बैठकमा कार्यादेश सहितको त्यो सहमति बैठकबाट पारित हुने गरेर प्रस्तुत हुन्छ र हामी हाम्रो तर्फबाट समितिमा बस्ने मान्य सदस्यको नाम हामी 3 बजेसम्ममा हामी संसदको सचिवालयलाई दिइसक्छौँ। हामीले अहिलेसम्म जे कुरा उठाउँदै आएका थियौँ त्यसलाई सम्बोधन गरिएको छ। जस्तो उदाहरणका लागि देशभरिमा हजारौँ सहकारी छन्, लाखौँ लाख मानिसहरू सहकारीसँग जोडिएका छन्। सरकारी रिकर्ड हेर्दा नै 73 लाख मानिसहरू बचतकर्ताका रूपमा सहकारीका सदस्यका रूपमा सहकारीसँग जोडिएका छन्। अहिले सहकारीमा पछिल्लो समयमा देखिएको जुन अप्ठ्यारो गाह्रो मानिसका रकम डुब्ने अपचलन हुने दुरुपयोग हुने लगायतका कामहरूले ती सबै मान्छेलाई चिन्तित बनाएको छ। त्यसो भएको हुनाले समग्र सहकारीका बारेमा कानुनी र संस्थागत प्रबन्ध चाहिँ त को अनुगमन उचित मूल्याङ्कन गर्ने पद्धतिको कसरी विकास गर्ने भन्ने सवाल जुन 73 लाख मानिससँग सम्बन्धित छ त्यो कुरामा चाहिँ त छलफल भएको छ। त्यसरी नै चाहिँ त बचतकर्ताको रकम कसरी सुरक्षित गर्ने भन्ने कुरा भयो, बचतकर्ताको रकम जुन हिनामिना अवचलन भएको छ त्यसलाई कसरी फिर्ता गर्ने भन्ने सवाल भयो र त्यसरी नै जसरी चाहिँ त विभिन्न सहकारीबाट प्राइभेट कम्पनीहरूमा जुन रकमहरू गएका छन् त्यसको चाहिँ त कानुनी गैर कानुनी के हो स्थिति त्यो हेर्ने, त्यसमा संलग्न भएका मानिसहरूका बारेमा छानबिन गरेर कुनै मानिस चाहिँ त गैर कानुनी रूपले चाहिँ त संलग्न भएको देखिएमा कारवाहीको सिफारिस गर्ने लगायतका विषयहरूमा छलफल भएको हो र त्यही ढङ्गले चाहिँ त त्यो कुरालाई अब अन्तिम रूप दिने गरेर कार्यदल बसेर कार्यदलले नै अन्तिम गर्छ, यो अन्तिम होइन। मैले त्यस कारण फेरि एकपटक भन्छु, यो निष्कर्ष उन्मुख सहमति भएको छ, यसलाई निष्कर्षमा अहिले कार्यदलले पुर्याउँछ र यसले चाहिँ त के भने एउटा वैधानिक स्वरूप संसदको 4 बजेको बैठकमा यसले वैधानिक स्वरूप लिन्छ। अहिले हामीले जुन सहमति गरेका छौँ यो सहमतिमा कसै व्यक्तिको नाम अथवा पद लेखिहाल्ने भन्दा पनि सहकारीको रकम जहाँ जहाँ गएको छ कानुनी गैर कानुनी रूपले कसरी गएको छ हेर्ने, त्यसमा संलग्न मानिस जोसुकै होस् उसका बारेमा छलफल हुन सक्ने, छानबिन हुन सक्ने, अनुसन्धान हुन सक्ने स्थिति बनाएको हुनाले कुनै व्यक्ति विशेषको नाम लेखिराख्न आवश्यक छैन भन्ने निष्कर्षमा हामी सहमतिमा पुगेका छौँ। अन्तिम रूप अहिले कार्यदलले दिन्छ। सहकारीको रकम जहाँ गएको छ त्यहाँसम्म समिति पुग्छ, सहकारीको रकम लिने दिने कुरामा जो पनि मानिस जोडिएको छ, कुनै व्यक्ति विशेषको कुरै भएन, जो पनि मानिस जोडिएको छ त्यसका माथि छानबिन हुनुहोस्। विस्तृत तपाईँले कार्यादेश आइसकेपछि र भोलि समिति आइसकेपछि
अनि तातो पानी लिनु आयो कि चिसो पानी लिनु आयो त्यो बेला चाहिँ त विश्लेषण गर्नु होला।